तर पनि बडालाई राम्रो सम्झाउनुपर्छ है। अब एकडा अब अब एकडा अब बडा बडा ए बडा को छु घरमा बडा उफ अन को हो को ए भाइहरू पो रहेछ हौ सिओर्ने बडा के खबर छौ बडाको भने यसो बुझ्दै निस्केको नि बडा यस्तै चल्दैछ नानी हो घरकै कामले दिनभरि व्यस्त छु यस्तै त हो नि जिन्दगानी होइन र होइन नि बडा हामी सानो हुँदा त तपाईँ समाजको लागि धेरै निस्किने मान्छे कुद्ने मान्छे हिजो त देखिँदैन नि हजुरलाई अब के भन्नु पहिला त अब जोस थियो जागर थियो धेरै काम गरिन्थ्यो तर अब अहिले आएर त ए घरमै बस्यो कसले के गर्दैछ कसले के गर्दैछ सोच्यो विचार गर्यो बस्यो त्यति नै त होइन अन्त तिमीहरू चाहिँ कति कामले आयो खासै विचार त केही थिएन बडा र पनि यसो गाउँघर घुम्दै आएको नि गाउँघरको के विचार छ यसपालि भनेर नि ए कस्तो विचार हौ जाउँ न त भित्र जाउँ औ भित्र बसेर बात गरौँ नि त औ जाउँ केडा योहरू पनि खै अब केटा यस्तै छ घर पनि नदिएर छ ए धन्न बत्ती चिरहेछ लु लु भनौँ के विचारको कुरा गर्दै थियो अब यता सुन्नुहोस् बडा अहिले भोटको बजार छ गाउँलेहरूको यसपालिको भोट कतापट्टि रहेछ भनेर बुझ्दै आएको नि बडा खै कसलाई भोट हाल्नु भोट हाल्दा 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 यति यो उमेर पुगेँ म हातको रेखा मेटिसक्यो खोइ विकास विकास भन्ने केही त छैन अब भोट त अब के बुझेको छ तिमीले बुझौ न मलाई पनि यसो ठिकसँगले त विकासै भएको छैन नि बडा यसको लागि त सही मान्छे पनि त हुनु पऱ्यो नि त्यसैले यसपालिको भोट चाहिँ हाम्रो क्यान्डिडेटलाई दिएर जिताउनुपर्छ है भनेर चाहिँ बडालाई सल्लाह दिँदै आएको नि बडा जुनै जोग्यायौँ नि
कान चाहिँ चिरेकै हो। चुनाव अघि त नि विकास भाषा संस्कृति मुद्दा चिनारी किसिम किसिम कुरा छ है, जस्तो चुनाव सक्छ है, जस्तो चुनाव सक्छ हो, चुनाव जितेपछि नि कसको विकास हुन्छ याद छ, त्यो भनेर म भन्छु आज है। चुनाव जितेपछि नि नेता र कन्ट्र्याक्टर मात्रै विकास हुन्छ एक नम्बर हेर है। अनि अर्को नि जब आफ्नो विकास हुन्छ नि भावना चिन्हारी मुद्दा भन्ने चाहिँ नि सब पानी, त्यस्तो त कुरै नगर्नुहोस् बडा। आजसम्म यस्तो कुराले गर्दा यहाँ आन्दोलन गर्दा गर्दा यहाँको जनताहरू वाक्क दिक्क भइसकेछ। आज हजारौँ हजारौँ युवा युवतीहरू बेकारी भएर आफ्नो आमा बाबुको कमाइमा आफ्नो बुढी छोरा छोरी पाल्नु मजबुर भइरहेछ यहाँ। औ यही कुरा गर्दैछु म तिमीहरूलाई, तिमीहरूले विकासको कुरा गर्दैछ नि, विकास कहाँ भएको छ? लु हेर त, विकास भयो भन्ने चाहिँ खालि नेताको भयो होला, म विकास चाहिँ मैले देखेको छुइनँ। विकास तिमीहरू भनेको के बुझ्छौ? एज बडा, विकास भनेको पानी आउनु हो, बत्ती आउनु हो, बाटोघाटो आउनु हो, विकास भनेको नै त्यही त हो त। भाइले ठिकै कुरा गर्यो, रोड भनेको विकास हो, पानी बिजुली ठिकै हो, तर मैले जुन प्रकारको यहाँ कुरा गर्दैछु सुनै सुनै राम्रोसँगले, विकास भन्ने त सर्वाङ्गीण हुनु पऱ्यो नि त, कि कसो हो? समाजको एक पाटालाई मात्रै त नसोचेर अन्य पाटा पनि त छ हेर है। सर्वाङ्गीण विकासमा हामीले के पाउँछौँ भन्दा, हाम्रो युवा युवतीहरू बेरोजगार छ, उनीहरूलाई सही प्रशिक्षण दिने एउटा त्यो पनि के हो, विकास हो है। खेलाकुद छ, गोली खेल्छ, फुटबल खेल्छ, क्रिकेट खेल्छ, किसिम खेल्छ नि त, तिमीलाई थाहा छ त्यो कुरा होइन। खेलकुदमा पनि हामीले विकास गर्नुपर्छ। सङ्गीतको क्षेत्रमा खै तिमीले देखेको छौ, सङ्गीतको क्षेत्रमा सङ्गीतलाई पनि त विकास गर्नुपर्छ, सङ्गीतकारहरू छ कलाकारहरू छ त्यतापट्टि पनि विकास गर्नुपर्छ, अन्य थुप्रै थुप्रै कुराहरू विकास गर्नुपर्छ, हामीले युवा युवतीलाई मञ्च दिनुपर्छ। साहित्य डमाडोल स्थितिमा छ, त्यसलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ र विकास गर्नुपर्छ। कला संस्कृति छैन, हाम्रो भाषा संस्कृतिको छैन, त्यसको पनि माहौल तयार गर्नुपर्छ, त्यसलाई मञ्च प्रदान गर्ने, त्यसलाई प्रोत्साहन गर्ने। सर्वाङ्गीण विकासलाई चाहिँ म विकास सोच्छु है केटा, हेर है तिमीलाई के कस्तो लाग्छ है। बडाले यस्तो भन्यो भनेर फेरि मन नदुखाउने है, म त मनको कुरा भनिहाल्छु कि कसो। अब वैचारिक विकास त एकदमै अनिवार्य लाग्छ मलाई, एकदमै आवश्यक छ है केटा हो। अब अहिले हामीले हेरौँ त, हाम्रो राजनीतिक संस्कार कहाँदेखि कहाँ झरेर गयो, कहाँदेखि कहाँ झरेर गयो। आज हाम्रो राजनीतिक संस्कार छैन, सबैभन्दा चिन्ताजनक कुरो यो छ, आज पहाडको जति पनि विभिन्न पार्टीहरू छ, त्यो प्रत्येक पार्टीमा यता हेरे यतै दुलो, उता हेरे उतै दुलो, त्यो कसरी टाल्नु छैन। हाम्रो नेताहरूको बोली बिग्न छोड्यो, आज हाम्रो बोली बिग्न छोड्यो। अनि यो विकासलाई पनि त ध्यान दिनु पर्यो, राजनीतिक संस्कार बढाएर लानुपर्ने हो, वैचारिक विकास बढाएर लानुपर्ने हो, खालि चुनाव मात्रै। अब हाम्रै ठाउँमा हेरौँ, दार्जिलिङ पहाड क्षेत्रमा, अब तिम्रो अर्कै अब हेर टी भन्छ नि चियापत्ती, बडा अलिअलि पढेको छ है, चियापत्ती पर्यटकको क्षेत्रमा हाम्रो दार्जिलिङ पहाडमा यति सम्भावनाहरू छ, म त देख्छु पढ्छु अन्य विभिन्न जग्गातिर देख्छु, तर हाम्रोमा यो सब हुँदा हुँदै पनि, यो प्राकृतिक सौन्दर्य हुँदा हुँदै पनि हाम्रो नेताहरूले चाहिँ किन योपट्टि चाहिँ आँखा नघुमाएको हौ। फेरि अर्को कुरा हेर है, हाम्रो बेरोजगार भयो भन्दैछ है, बेकारी भन्नु हुँदैन है केटा हो, बेकारी भनेको चाहिँ कामै नलाग्ने हो, तर हामी भन्नुपर्छ बेरोजगार। अब बेरोजगार छ, बेरोजगारलाई सबैलाई नोकरी दिनु त सक्दैन, हामी पनि मान्छौँ त्यो कुरा, तर जग्गा जग्गा उहाँहरूले प्रशिक्षणहरू दिएर स्वनिर्भर त बनाउन सक्छ नि त, सक्दैन र हाम्रो युवाहरूलाई स्वनिर्भर बनाउन सक्छ, जग्गा जग्गा एउटा टुरिज्मको क्षेत्रमा उहाँले धेरै काम गरेर हाम्रो युवा युवतीलाई त्यसमा संलग्न गराउन सक्छ। मेरो चाहिँ यो भनाइ छ है, विकासको चाहिँ हेर है केटा हो, त्यसरी भनेर हामीले लत्तै छोड्नु पनि त भएन बडा। अब हामी एकजुट भएर एकसाथ भएर बिक्रेको पारलाई सम्हालेर लाने हाम्रो जिम्मा हो अब होइन हो। कुरा त ठिकै भन्यो तर भाइ, हामीले अहिलेसम्म एकजुट भएर कतिजनालाई भोट जिताएर हामीले पठायौँ सोच त, कहिले रातोलाई, कहिले हरियोलाई, कहिले निलोलाई, कहिले पहेँलोलाई,
सबै त जितेर पठायौँ के को लागि विकास चिन्हारी मुद्दा भन्दै हामीले पठायौँ नि त तर आजसम्म तिनीहरू भने आजसम्म न चिन्हारी फर्काएर लियो भोगेन न राम्रो विकास भयो अहिलेसम्म पहाडमा कति सिलान्यास भयो कति नरिवल फुटायो विगतदेखिको सोच त लु पहिलादेखिको उहिलेदेखिको त्यो फुटाएको हिसाबले त्यो सिलान्यास भएको हिसाबले चाहिँ कति चाहिँ त्यो काम चाहिँ सक्सेस भयो हेर है त्यो कति चाहिँ बन्यो त्यो पनि त हिसाब गर्नु पऱ्यो नि त हामीले ए बडा छोडिदिनु न त्यो पहिलाको कामहरू त्यो बितेको कामहरू पहिलाको छोडेर अब अहिलेको सोचौँ न अहिलेको राम्रो मान्छे आएको छ उसलाई हामी सबैजना मिलेर साथ दिउँ न होइन विगतको कुरा कसरी नगर्नु विगतको कुराले त विगतको दिनले त आउँदो दिन जन्माउँछ होइन अनि हामीले जे रोप्छौँ भोलि त्यही फल्छ पास्टले नै आजको दिन जन्माएको हो नि त अन्त कसरी चाहिँ हामीले विगत कुरा नगर्नु यो त प्राकृतिक नियमै त हो अब हाम्रो नेताहरूले ढाँटेको ढाँटेकै गर्छ कसरी हामीले विश्वास गर्नु होइन लु भन है कसरी विश्वास गर्नु यो काम हुन्छ भने हुँदैन त्यो काम हुन्छ र हामीले कुन आधारमा विश्वास गर्नु र भोट हाल्नु भोट हाल्नुको आधार चाहिँ के छ कुन चाहिँ आधारमा भोट हाल्नुहुन्छ भनेदेखिलाई यसपालिको घोषणा पत्रमा हाम्रो जति पनि भाइ बहिनी बेकारीहरू छन् यसको व्यवस्था र पहाडको सर्वाङ्गीण विकास गर्नेछ हाम्रो पार्टीले होइन हौ यो यो घोषणा पत्र भनेपछि नि मेरो कान्छिरी तात्तिन्छ कान्छिरी तात्तिन्छ मलाई नगर त्यस्तो कुराहरू चुनाउ अघि त नि त्यो घोषणा पत्रमा यति बिना कुरा लेखेको हुन्छ यो गरिदिन्छु त्यो गरिदिन्छु ह्यान गरिदिन्छु त्यहाँ गरिदिन्छु चुनाउ सकेपछि नि एउटा कुरा हुँदैन आजसम्म पहाडको समस्या यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर कतिपल्ट भनिसक्यो घोषणा पत्रमा तर आजसम्म पुरा भयो त्यो भएको छैन हाम्रो आधी जिन्दगी त नि त्यो घोषणा पत्रमा यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर नि आज जिन्दगी चाहिँ हाम्रो बर्बाद भयो हाम्रो राष्ट्रिय पार्टीदेखि लिएर नि क्षेत्रीय पार्टी सबैले हामीलाई बर्बाद बनाइसकेको छ है अब त म त के लाग्छ भने नि भाइ हो यो घोषणा पत्र चाहिँ नि ढाँट पत्र हो ढाँट पत्र अरू केही पनि होइन तर पनि त बडा भोट त कसैलाई न कसैलाई हालेर जिताउने हो र एउटा भोट हाल्नु हाम्रो जन्म सिद्ध अधिकार हो र यसपालि हामीले यस्तो मान्छेलाई उठाएको छौँ जो काम गर्ने निस्वार्थ भावनामा र कर्ममा विश्वास गर्ने मान्छेलाई हामीले उठाएको छौँ र यसलाई हामी जिताउनु पर्छ एकजुट भएर त्यही त चुनाउ अघि चाहिँ चुनाउ नजित्दाखेरि चाहिँ नि सबै मान्छे निस्वार्थी नै हुन्छ कर्ममा विश्वास गर्ने नै हुन्छ र के भन्दै थिएँ मैले अघि के भन्दै थिएँ त्यो राम्रो व्यक्ति हुन्छ त्यस्तो भन्दै थिएँ होइन सबै त्यस्तै हुन्छ अब यत्रो उमेर पुगिसक्यो कि सबै मान्छे त्यस्तै नै हुन्छ चुनाउ अगाडि चाहिँ कि मेरो एकछिन बाख्रा पो तर चुनाउ जितेपछि चाहिँ नि सेयर हुन्छ सेयर सेयर कसैको सुन्दैन उसले बाख्रा कसैको सुन्दैन बडाको कुरा पनि धेरै सुनियो बडाले धेरै डिप्लोमेटिक कुराहरू गर्नुभयो तर यति याद राख्नुहोस् हाम्रो सबै गाउँलेहरू चाहिँ एकपट्टि छन् तपाईँ चाहिँ कतापट्टि होइन के डिप्लोमेटिक कुरा गरेँ मैले मेरो आँखा गरी जे देखेको छ त्यही म भने अब हामी जनताको सेवाको लागि निस्केको छौँ पहिला के भयो के भएन त्योसँग हाम्रो कुनै सरोकार छैन तर आउँदो दिनहरूमा हामी गलतको विरोध गर्नेछौँ हो हामी गलतको विरोध गर्नेछौँ केटा हो अब तिमीहरूले मलाई सिकाउने के सही के गलत तिमीहरूलाई थाहा छ यो तिमीहरू जुन चाहिँ जमिनमा बसेको छ उभिएको छ के यो तिमीहरूको हो अहिले यो जुन चाहिँ जमिनमा हामी उभिएका छौँ त्यो जमिन हाम्रो होइन यसको आवाज उठाएर यसको निष्कर्षमा पुर्याउने कसले गर्ने यो काम कसले गर्ने यो काम भनौँ त पहिला त्यसो भए तपाईँ चाहिँ कुन चाहिँ पार्टीको हो त म कुनै पार्टीको होइन म पार्टी साथी केही जान्दिनँ पनि म एक बस सचेत नागरिक हुँ म आफ्नो कर्ममा विश्वास राख्ने एक व्यक्ति हुँ साधारण व्यक्ति हो है म आफ्नो गाउँठाउँलाई माया गर्ने एक व्यक्ति भएकोले गर्दाखेरि म राजनीतिदेखि माथि उठेर
आफ्नो गाउँठाउँलाई माया गर्ने एक व्यक्ति हुँ, एक सचेत नागरिक हुँ। तल्लो घर माथिल्लो घर झगडा लगाएर समाजको एकतालाई लथालिङ्ग बनाएर राजनीति गर्ने ती लिडरहरू होइन म। म बस आफ्नो जाति भाषा संस्कृतिलाई माया गर्ने एक व्यक्ति हुँ। ठिकै छ बडा, यसपालि हाम्रो क्यान्डिडेट धेरै राम्रो छ र हजुरले पनि हाम्रो क्यान्डिडेटलाई नै भोट दियोस् भनेर म अनुरोध गर्दछु। ल ल ल ल नानीहरू ल ल म विचार ल बडा लाग्यौँ हामी ल बडा हामी लाग्यौँ है हुन्छ ल हेर त हाम्रो कस्तो दुःख लाग्दो परिस्थिति। यसरी भोट मागिरहनु भन्दा त राम्रो जनताको सेवा गरे। जनताले भोट त आफै दिइहाल्थे नि, तर अफसोस के गर्नु भाइहरू, अहिले जति नै तिमीहरूले मलाई भोट मागे तापनि मेरो अन्तिम निर्णय चाहिँ त्यही दिन जब नि म इभिएम अगाडि उभिएको हुन्छु नि त्यही बेला म आफ्नो निर्णय आफै लिनेछु। गणतन्त्रमा सबैभन्दा सुन्दर दिन भनेको भोट लगाउने दिन हो। जनतालाई जति नै छले पनि शोषण गरे पनि त्यो दिन मै हुँ भन्ने शासकहरू जनताको अघि घोडा टेक्ने दिन हो। नेता होइन तर जनता राजा हुने दिन हो। अरू दिन बरु बेहोसी भएर बाँच्दा पनि हुन्छ जनता, तर भोटको दिन जब इभिएमको अघि उभिन्छौ नि त्यो दिन पूर्ण होस हावसमा साँचो सत्य र सहीको पक्षमा निर्णय दिने सक्ने क्षमता हुनु पर्दछ। भोट दिएर मैले के पाउँछु भनेर होइन, तर भोट दिएर हामीले के पाउँछौँ भन्ने सोच अघि हुनुपर्दछ। त्यसैले मेरो भोटको मोल छैन भनेर सानो सोच नराखौँ। तपाईँको एक भोटले हामी सबैको सुन्दर भविष्य निर्माण हुन सक्छ। त्यो निर्णय तपाईँको, भविष्य हामी सबैको।